दर्शकबिन नमस्कार। शेरबहादुर देउवा प्रधानमन्त्री हुन बित्तिकै निर्मला पन्तको हत्यारा पत्ता लाग्यो। आखिर यो सत्य र वास्तविक के हो त? यसै विषयको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शकबिन, पछिल्लो समय निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने यी पापीहरूलाई यति बेला ठुलो सजाय दिने भएको छ। पछिल्लो समय निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने यी पापीहरूलाई लिएर यति बेला प्रधानमन्त्री चेन्ज भएसँगै नेपालमा यति बेला निर्मला पन्तको हत्यारालाई पनि अनुसन्धानको लागि यति बेला प्रहरीहरू सूक्ष्म तरिकाले अनुसन्धान गर्दै गइरहेका छन्। 3-4 वर्षको अवधिपछि निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने यी पापीहरूलाई एकदमै सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको यति बेला शेरबहादुर देउवाको नेतृत्वमा खटिएका यी प्रहरीहरूको यस्तो भनाइरहेको छ। दर्शकबिन, निर्मला पन्तले अब के साँच्चीकै न्याय पाउँछिन् त? निर्मला पन्तको हत्यारालाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ त? आफ्नो मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। दर्शकबिन, यसै विषयको आज निर्मला पन्तको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। अब भने सुरु गरौँ निर्मला पन्तको हत्या प्रकरणको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टबाट। देउवा सरकारले निर्मला पन्तको हत्यारा पत्ता लगाउनेछ। गृहमन्त्री बालकृष्ण खाँडले निर्मला पन्तको हत्या पत्ता लागेको बताएका छन्। हत्याराको पहिचान भइसकेको र उसलाई छिटै पक्राउ गरिने मन्त्री खाँडको भनाइरहेको छ। बिहिबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै गृह खाँडले यस्तो भनेका हुन्। निर्मला पन्तको हत्यारा पत्ता लाग्ने बताएका हुन्। हत्याराको पहिचान भइसकेको र उनलाई छिटै पक्राउ गरिने मन्त्री खाँडको भनाइरहेको छ। बिहिबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै गृहमन्त्रीले खाँडले यस्तो भनेका हुन्। निर्मला पन्तको हत्यारा छिटै पत्ता लाग्ने पनि बताएका छन्। घटनाको अनुसन्धानमा तथ्य नजिक पुगेको, अपराधी भाग्न सक्ने भएको अनुसन्धानको अवस्था बाहिर नल्याएको बताएका छन्। सरकार निर्मला पन्तको हत्याको अनुसन्धान गरी तथ्य नजिक पुगेको छ। अनुसन्धानको प्रक्रिया बाहिर ल्याउँदा अपराधी भाग्न सक्ने भएकोले पनि अनुसन्धानको अवस्था बाहिर नल्याएको गृहमन्त्री खाँडले बताएका छन्। तर यति बेला निर्मला पन्तको 3-4 वर्षको अवधिपछि अब छिटै निर्मला पन्तको हत्यारा पत्ता लाग्ने पनि यति बेला गृहमन्त्री खाँडले जानकारी दिनुभएको छ। धेरै लामो समयपछि निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने यी पापीहरूलाई अब छिटै भन्दा छिटै ठुलो सजाय दिने भएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने पापीहरूको सामुनै पुगिसकेको पनि यति बेला जानकारी प्राप्त भएको छ। 3-4 वर्षको अवधिमा निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने पापीहरूको नजिकै पुगेको पनि यति बेला जानकारी प्राप्त भएसँगै यति बेला शेरबहादुर देउवाको नेतृत्वमा रहेको नेपाल सरकारले यति बेला निर्मला पन्तको लामो समयसम्म पेन्डिङमा रहेको यो केसको धेरै नजिक नै पुगेको यति बेला जानकारी प्राप्त दिएका छन्। दर्शकबिन, निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने यी पापीहरूलाई कस्तो सजाय मिलोस् भन्ने चाहनुहुन्छ त? आफ्नो मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। र निर्मलाको आत्मालाई शान्ति मिलोस् भन्दै हामी पनि यी पापीहरूलाई ठुलो भन्दा ठुलो सजाय मिलोस् र निर्मला पन्तलाई छिटो न्याय मिलोस् भन्न पनि चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुने बाचका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।